हेलो, वेलकम ब्याक सबैजनालाई। आज चाहिँ हामीले क्लास 12 को एउटा एरोमेटिक कन्भर्जन चार्ट बनाउन गइरहेको छौँ। यो चार्ट हेरेर चाहिँ हजुरलाई धेरै यो एरोमेटिक टाइपको नलेज चाहिँ बबाल आउँछ, त्यही भएर अब चाहिँ सुरु गरौँ है। त हामीले जस्ट 30-40% सबै कभर गर्ने टाइपको नेम रियाक्सनसितको भनेर हजुरहरूलाई राम्रो खालको चार्ट बनाउँदै गरेको छौँ। अब सुरुमा चाहिँ हेरौँ है। सुरुमा चाहिँ हामीलाई सबैलाई थाहा भएको कुरा के हो? बेन्जिन। बेन्जिन भने त सबैलाई थाहा नि त। ल बेन्जिन हेरौँ है त। सुरुमा बेन्जिन हेरौँ। यो भनेको बेन्जिन भयो, C6H6 बेन्जिन भयो। अब बेन्जिनलाई यहाँबाट सुरु भयो हाम्रो चार्ट। सुरुबाट हजुरले यो चाहिँ आफ्नो कपीमा बनाउनु, यो चाहिँ हजुरलाई एकदम फ्रुटफुल हुन्छ यो भिडियो चाहिँ। ल हेरौँ है। अब पहिला यसलाई बेन्जिनलाई के गरिदिउँ? नाइट्रेसन गरिदिउँ। नाइट्रेसन गरिदिने बित्तिकै के भयो? नाइट्रेसन केले गर्ने भन्दा कङ्क HNO3 र कङ्क H2SO4 को प्रेजेन्समा यसलाई नाइट्रेसन गऱ्यो भने यसको नाम बेन्जिन लेखिदिउँ है। बेन्जिन सबैलाई थाहा भएको कुरा, सुरुमा सबैलाई थाहा भएको कुरा, एउटा एरोमेटिक कम्पाउन्ड बेन्जिन भयो होइन। बेन्जिनलाई नाइट्रेसन गरिदिउँ। नाइट्रेसन गर्ने बित्तिकै के भयो? नाइट्रेसन गर्ने बित्तिकै यहाँ के भयो? नाइट्रोबेन्जिन फर्म भयो। यसको नाम NO2 नाइट्रोबेन्जिन है। नाइट्रोबेन्जिन लेख्नु परेन, त्यही पनि लेखिदिन्छु है म नाइट्रोबेन्जिन। ल मैले सानो लेखेँ है, यहाँ ठुलो चार्ट हटाउनु पर्छ नि त, त्यही भएर। सुरुमा बेन्जिनलाई नाइट्रेसन गरेर नाइट्रोबेन्जिन बनायौँ। यो जस्तै यसलाई ए लेखिदिने भयो, यसलाई बी लेखिदिने भयो, हजुरले बुझ्ने तरिकाले बुझ्नु न। सुरुमा बेन्जिन भयो, बेन्जिनलाई अब नाइट्रेसन गरिदियो भने नाइट्रोबेन्जिन गयो होइन। अब नाइट्रोबेन्जिनलाई के गर्ने? नाइट्रोबेन्जिनलाई हामीले रिड्युस गरिदिउँ। के को प्रेजेन्समा भन्दा SNSCl, SNSCl को प्रेजेन्समा रिड्युस गरिदिउँ भने बेन्जिनलाई नाइट्रेसन गरेर नाइट्रोबेन्जिन भयो। नाइट्रोबेन्जिनलाई रिडक्सन गरेर हामीले के बनाउन सकिन्छ? एनिलिन बनाउन सकिन्छ नि त। अब हजुरलाई यो आइसक्यो, यो बेन्जिनको रिङ हजुरले बुझेर बनाउनु, हल्का यताउता नि केही हुन्न। अब सुरुमा हजुरलाई बेन्जिनबाट अब एनिलिन बनायो भने होइन, एनिलिन बनायो भने, अब एनिलिन बनायो भने हजुरले यति स्टेपहरू गरेर बनाउनु सक्नुभयो कि। एउटा केही नलेज त आइसक्यो नि। यदि हजुरलाई को भिडियो हेर्नुभएको अन्त केही थाहा नभएर हेर्नुभएको होला, यदि थाहा भएको भने अझै स्ट्रङ हुन्छ नि त कन्सेप्ट, ठ्याक्क कुनबाट कुन लाने भन्ने। सुरुमा बेन्जिन भयो, नाइट्रेसन गऱ्यौँ र रिडक्सन गऱ्यौँ, एनिलिन बनायौँ होइन। यो त सबैलाई थाहा भएको कुरा यति चाहिँ। अब हेरौँ यहाँबाट के गरिदिउँ भन्दा यसलाई NaNO2 प्लस HCl जिरोदेखि 5 डिग्री सेल्सियसमा तताइम भने के हुन्छ? यसले के बनाउँछ? बेन्जिन डाइजोनियम क्लोराइड बनाउँछ। यो धेरै जस्तोलाई थाहा, अब थाहा नभएको है हजुरले यति चाहिँ थाहा पाइसक्नु भयो, यति चाहिँ एकदम इम्पोर्टेन्ट है। सुरुमा बेन्जिनलाई नाइट्रेसन गरेर नाइट्रोबेन्जिन, रिडक्सन गरेर एनिलिन, एनिलिनलाई फेरि NaNO2 प्लस HCl 0 to 5 डिग्री सेल्सियसमा हाल्यो भने यसले बेन्जिन डाइजोनियम क्लोराइड, बेन्जिन डाइजोनियम क्लोराइड। अब हजुरलाई यति त कन्सेप्ट बसिसक्यो होइन। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि बेन्जिन डाइजोनियम क्लोराइड भनेको, किनभने यो चाहिँ एकदम सेन्टर पोइन्ट हो कि। यहाँबाट हजुरहरूले यतातिर धेरै जान सक्नुहुन्छ, यतातिर धेरै जान सक्नुहुन्छ, यहीँबाट माथि पनि धेरै जान सक्नुहुन्छ कि। त्यही भएर मेन भनेको बेन्जिनबाट बेन्जिन डाइजोनियम क्लोराइड बनाउन आयो हामीलाई होइन, यति बेसी मस्तले आयो कि। यहाँ नआउनु पर्ने कुरा केही छैन। अब बेन्जिन डाइजोनियम क्लोराइडलाई के गर्ने? हामीले चाहिँ यसलाई चाहिँ केमा हालिदिउँ? पानीमा हालिदिउँ है। यो बेन्जिन डाइजोनियम क्लोराइडलाई मैले समातेर पानीमा हालिदिएँ, पानीमा हालेर हल्का वार्म गरिदिएँ। टेम्परेचर चाहिँ यति भइसकेपछि के भयो? पानीमा हाल्ने बित्तिकै यसले फिनोल बनायो कि, फिनोल बनायो होइन। ल फिनोल बनायो। अब फिनोललाई के गर्ने? फिनोललाई बेन्जिन बनाउनु त हामीलाई मजाले आउँछ। हेर्नुहोस् है, फिनोललाई तताइदिने, केमा तताउने भन्दा जिङ्क डस्ट हालेर, जिङ्क डस्ट हालेर तताइदियो भने के बन्छ? बेन्जिनै हुन्छ कि फेरि। ल हामीलाई एउटा मिठो आयो है, सुरुमा बेन्जिन भयो, नाइट्रेसन गरेर नाइट्रोबेन्जिन। यो हल्का बुझे छैन होला, त्यही नै बुझे हल्का त। नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिनलाई रिडक्सन गरेर एनिलिन, बेन्जिन डाइजोनियम क्लोराइड, यति बनाउन आयो। बेन्जिन डाइजोनियम क्लोराइड बनिसकेपछि यसलाई लगेर पानीमा चुवालिदिनु, हल्का वार्म गराइदिनु हुन्छ टेम्परेचर चाहिँ, त्यसपछि फिनोल बन्छ। फिनोललाई फेरि जेड एन्ड डस्ट हाल्यो भने बेन्जिन, यो त हामीले सबैलाई थाहा। अब बेन्जिनसम्म आयो है। अब यही बेन्जिनलाई हामीले के गरिदिउँ भने ह्यालोजिनेसन पनि गरिदिउँ क्या, यहीँ गरिदिउँ है। Cl2 या FeCl3 यसलाई चाहिँ डार्क रुममा, कालो कोठामा राखेर ह्यालोजिनेसन गरिदिनु भने के भन्छ? क्लोरोबेन्जिन पनि बनाउँछ है। क्लोरोबेन्जिन एकदम इम्पोर्टेन्ट है, यो हजुरलाई थाहा। अब यसमा हजुरले एउटा प्रिपेरेसन भइसक्नु भयो कि। अब यो क्लोरोबेन्जिन कसरी बनाउँछ? प्रिपेरेसन अफ क्लोरोबेन्जिन भनिदियो भने हजुरले त यसलाई ह्यालोजिनेसन गरिदिएपछि, डार्कमा ह्यालोजिनेसन गरिदिएपछि त यसको प्रिपेरेसन नै कम्प्लिट भयो। यति चाहिँ क्लियर है। अब हामीले के गरौँ भने सुरुमा यति प्रोसेस चाहिँ याद गरिहाल्नु, यो हजुरहरूले आफ्नो कपीमा यति चाहिँ गरिहाल्नु कि, जसै गर्नु कि, यो चाहिँ
यदि हजुरलाई आउन भने आउँछ भने हजुरको कन्सेप्ट अझै स्ट्रङ भयो. यदि केही आउन भने सुरुमा बेन्जिन लिनु सम्झिनु, यानो टू बनाएर यो स्ट्रक्चरहरू यसरी बनाएर याद गर्नु कि यो एनिलिन हो, यो नाइट्रोबेन्जिन हो, यो बेन्जिन डाइजोनियम क्लोराइड हो, फिनोल हो, बेन्जिन हो, क्लोरोबेन्जिन हो भनेर याद गर्नु है. यो क्लोरोबेन्जिन यति भइसकेपछि अब बेन्जिन डाइजोनियम क्लोराइड हेरौँ है. यो भनेको मैले के भन्थेँ सेन्टर पोइन्ट, यहाँबाट तपाईँहरू धेरैतिर जानु मिल्छ. अब यसलाई सियुसिएल क्यू प्लस क्लोराइड स्ल्यास एससिएल हालेर हालिदियौँ भने यो कुन रियाक्सन हुन्छ भने यो चाहिँ हो एउटा हाम्रो सेन्ट मेयर्स रियाक्सन. अब हजुरलाई नेम रियाक्सन के गिभ एनी इक्जाम्पल अफ सेन्ट मेयर रियाक्सन भनेर दियो भने हजुरले यही गरे हुन्छ कि. अब यहाँबाट चाहिँ के भन्छ भन्दा हाम्रो क्लोरोबेन्जिन भन्छ है, क्लोरोबेन्जिन है, क्लोरोबेन्जिन है, सम्झिनु है. यहाँबाट एन2सिएलबाट एन2 हट्छ अनि क्लोरोबेन्जिन भन्छ. एकदम सिम्पल है. यति चाहिँ यो रिएक्सनको नाम सेन्ट मेयर रिएक्सन, यो सम्झिहाल्नु, कपीमा झ्याप्प लेखेर यो गर्नु. म पहिला चार्ट बनाइदिन्छु अनि हजुरले त्यही चार्ट आफूले बुझ्ने तरिकाले बनाउनु है. अनि दुईचोटि हेरेर गर्नु. अब अर्को ताल चाहिँ नहेरी तिन चारचोटि दसचोटि गरिदिनु अनि यो कन्ठै हुन्छ. 25-30 कम्पाउन्डको यो चार्ट चाहिँ हुन्छ बनाउँदा हेरौँ है. अब क्लोरोबेन्जिन है, क्लोरोबेन्जिन भनेको एकदम इम्पोर्टेन्ट कम्पाउन्ड. यहाँ हेर्नुहोस् है, यहाँ के हुन्छ भने क्लोरोबेन्जिनलाई सजिलै हामीले अर्को कम्पाउन्डमा ट्रान्सफर गर्न सकिन्न कि. किन सकिन्न भन्दाखेरि क्लोरोबेन्जिनमा जुन यो सी, यहाँ कार्बन हुन्छ नि त, कार्बन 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 हाइड्रोजन हुन्छ नि त, C6H6, यो हाइड्रोजन यो कार्बन र यो क्लोरिनले चाहिँ के गरेको हुन्छ भन्दा डबल बोन्ड क्यारेक्टर चाहिँ एक्वायर गरेको हुन्छ कि. केले गर्दा त भन्दा रेजोनेन्सले गरेर, क्लोरोबेन्जिनमा हुने रेजोनेन्सले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दा कार्बन र क्लोरिनबिनमा क्लोरिन बोन्डमा डबल बोन्ड क्यारेक्टर एक्वायर गरेको हुन्छ यो दुइटाले. त्यही भएर यसलाई चाहिँ सजिलै तरिकाले हामीले अर्को कम्पाउन्डमा लान सकिन्न. एकदम यहाँ आउने बित्तिकै सम्झिनु के, यहाँ आउने बित्तिकै सम्झिनु. सुरुमा बेन्जिन भयो, बेन्जिनबाटै क्लोरोबेन्जिन बनाउन सक्नु भयो, तर हामीले बेन्जिन डाइजोनियम क्लोराइडबाट सेन्ट मेयर रिएक्सनको हेल्पले यो साइन्टिस्टले निकालेको एउटा यो हालेर हामीले क्यू प्लस क्लोराइड स्ल्यास एससिएल हालेर हामीले बनायौँ नि यो सेन्ट मेयर रिएक्सन भयो. यति चाहिँ हजुर क्लियर हुनुहुन्छ होइन. हामीले क्लोरोबेन्जिन अब यसमा सजिलै त हटाउन सकिन्न कि. अब हटाउनु त पऱ्यो, हामीलाई त हटाउनै पर्छ. अब हटाउँदाखेरि कसरी भन्दा सोडियम हाइड्रोक्साइड हालेर यसलाई चाहिँ एकदम के ड्रास्टिक कन्डिसन भनौँ न 300 एटमोस्फेरिक प्रेसर अनि त्यहाँबाट 350 डिग्री सेल्सियस हेर्नुहोस् है. अब यो हामीले नर्मल ल्याबमा त गर्न अलिक गाह्रो हुन्छ नि त 350, त्यही भएर यसलाई ड्रास्टिक कन्डिसन अथवा गाह्रो हुन्छ कि यो निकाल्न. त्यति कुरा चाहिँ सम्झिनु पऱ्यो. अब यो गिभ रिजनमा नि सोध्न सक्छ हजुरलाई वाइ इट इज डिफिकल्ट टु रिमुभ क्लोरिन फ्रम क्लोरोबेन्जिन भनेर भनिदिनु सक्छ. अनि हजुरले चाहिँ त्यही भन्नु पऱ्यो कि कार्बन रेजोनेन्सले गर्दाखेरि चाहिँ कार्बन र क्लोरिन बिचमा डबल बोन्ड क्यारेक्टर एक्वायर गरेको हुन्छ, त्यही भएर यसलाई निकाल्न गाह्रो हुन्छ भनेर भनिदिनु पऱ्यो कि. त्यति लेखेन 2 मार्क्स आइहाल्छ कि हजुरलाई, सजिलो छ नि त. अनि त्यहीमाथि हामीले यो पनि जान्यौँ. अब क्लोरोबेन्जिन भयो, क्लोरोबेन्जिनलाई सोडियम हाइड्रोक्साइडसँग हालेर हामीले के बनाउँछ, सोडियम फिनोक्साइड, सोडियम फिनोक्साइड, सोडियम फिनोक्साइड बनाउँछ है. सोडियम फिनोक्साइड, अक्सिजन नेगेटिभ भयो, यो पोजिटिभ भयो होइन. सोडियम सोडियम लेखिदिएँ है मैले, फिनोक्साइड. अब सोडियम फिनोक्साइडलाई के हेर्ने, डाइल्युट एससिएलमा है, डाइल्युट एससिएल, डाइल्युट एससिएल. अनि यसमा बाई प्रोडक्ट चाहिँ एनएससिएल आउँछ है. आएर के बनाउँछ, सोडियम फिनोक्साइड, फिनोक्साइड भन्ने बित्तिकै त हो यहाँबाट त डाइल्युट एससिएल हालिदियो नि त फिनोल बन्छ भन्ने हुन्छ नि त. यानेर सिएलले यो बाई प्रोडक्ट निक्लिन्छ अनि याच गरेर यहीँ याचेरी बस्छ कि, ठ्याक्क त्यसले रिप्लेस गरिदिया हुन्छ अनि ओयाच भन्छ होइन. फिनोल भन्यो, फिनोल त हजुरले थाहा पाइसक्नु भयो होइन. यति चाहिँ क्लियर हो. हामीले यहाँ पनि फिनोल बनाएको थियौँ नि त, बेन्जिनबाट नाइट्रेसन गरेर रिडक्सन गरेर NN2SCl हालेर बेन्जिन डाइजोनियम क्लोराइडबाट पानीमा चुवालेर हामीले फिनोल निकालिसकेको, यो त हजुरले मस्तल थाहा होइन. अब यो क्लोरोबेन्जिनबाट यो फिनोल बनाउने प्रोसेसलाई डाउस प्रोसेस भन्छ है. हजुरलाई थाहा आयो थाहा अन्त, त्यही पनि कोही कोहीलाई थाहा नहुन सक्छ नि त, त्यही भएर मैले यहाँ भन्थ्यो डाउस प्रोसेस भन्छ है यसलाई चाहिँ. अब चाहिँ हामीले के गरौँ भने यो फिनोल भने होइन, फिनोललाई फेरि यहीँ हालेदाखेरि के जेड एन्ड डस्टमा हालिदियो भने यसलाई डिस्टिल गरे नि भयो अथवा तताइदिनु भयो कि हल्का. अनि त्यति गरेपछि यहाँबाट ओयाच हटेर जान्छ अनि यहाँ बेन्जिन भन्छ. अब बेन्जिन हेरौँ है, बेन्जिनलाई हामीले के हेरिदिउँ है फेरि है, ल बेन्जिनलाई खेलाउने हो नि त धेरै जस्तो त. अब बेन्जिनलाई हेरौँ है, बेन्जिनलाई यासिएल प्लस सिओ तल चाहिँ के हाल्ने एनहाइड्रस AlCl3 हालिदियौँ भने यसले के बनाउँछ भन्दाखेरि चाहिँ बेन्जल डिहाइड बनाउँछ है. यो चाहिँ हजुरलाई मस्तल थाहा, सिएचओ भनेको अल्डिहाइड ग्रुप, बेन्जिनको रिङमा भएर बेन्जल डिहाइड भयो होइन. यति चाहिँ क्लियर छ. यसलाई चाहिँ के भन्छ भनेर हजुरले याद आयो होला क्या हल्का हल्का. यसलाई चाहिँ के भन्छ यो रियाक्सनलाई, यसलाई भन्छ ग्याटरम्यान वुड्स रियाक्सन है, वुड्स रियाक्सन. यति चाहिँ हजुरलाई थाहा है.
पहिले थाहा थियो होला, थाहा नभएको भए थाहा हुनु पऱ्यो कि. अब इक्जाम्पल अफ ग्रेटर म्यान उच्च रियाक्सन देखायो भने अन्त हामीले यो देखाउनु त सक्नु पऱ्यो नि त. यति देखाएपछि पो बल्ल हुन्छ कि. त्यति भइसकेपछि अब हेरौँ फेरि बेन्जिनलाई, हेरौँ है बेन्जिनलाई नि खेलाउँ न एकचोटि. अब हामीले हेरौँ बेन्जिनलाई सिएच थ्री सिओ सिएल, यो भनेको इथानोइल क्लोराइड, यसलाई चाहिँ एएनएचवाई एनहाइड्रस एएलसिएल थ्री, यो हजुरले बुझ्नु है, हल्का नब्जिक हुनसक्छ. इथेनोल क्लोराइड सिएच थ्री सिओ सिएल एनहाइड्रस एलसिएल थ्रीको हाल्यो भने यो के हुन्छ भन्दाखेरि केमा भन्छ सिओ सिएच थ्री, यसलाई के भन्छ एसिटोफिनोन भन्छ है. यो हजुरले यति चाहिँ याद गर्नु पऱ्यो है, एसिटो पिएची यानो यानी एसिटोफिनोन भयो. यति बनाउनु त हामीलाई मजाले आयो. अब यसलाई के भन्छ भने यो रियाक्सन हजुरले एनहाइड्रस एलसिएल थ्रीमा यस्तो के देखियो, असाइल ग्रुप देखियो नि त, भनेपछि यसलाई फ्रेडल या फायर आइई डिएल क्राफ्ट. अब अल्काइल भन्ने के असाइल, असाइलेसन एसयुआई एलएटिआई भन्ने असाइलेसन, हेर्नुहोस् है असाइलेसन भयो यो असाइलेसन है, फेरि अल्काइलेसन होइन. अब यही बेन्जिनलाई हामीले सेम कम्पाउन्ड है, सेम कम्पाउन्ड भन्दा नि माथि एसएल प्लस, एसएल प्लस होइन, यसमा चाहिँ के राख्ने भन्दा अल्काइल ग्रुप राख्नु पऱ्यो क्या, एउटा क्लोरोमिथाइल, मिथाइल क्लोराइड हालिदिउँ न, क्लोरोमिथाइल हाल्दैछ. यसमा के भयो भने के को प्रेजेन्समा एनहाइड्रस एनहाइड्रस एएलसिएल थ्री. सुरुमा हामीले माथि चाहिँ एनहाइड्रस एएलसिएल थ्री नै हालेको थियौँ, माथि चाहिँ इथानोइल क्लोराइड हाल्यौँ, तल चाहिँ क्लोरोमिथेन हाल्यौँ नि त. अब यो हाल्ने बित्तिकै क्लोरोमिथाइल हालेपछि, मिथाइल क्लोराइड हालेपछि के भयो भन्दाखेरि यसले चाहिँ टोलिन बनाउँछ, टोलिन बनाउँछ है. यो चाहिँ हामीलाई थाहा छ. यसलाई चाहिँ के भन्छ, यही रियाक्सनलाई फ्रेडल क्राफ्ट अल्काइलेसन भन्छ है. यसलाई यहाँ लेखिदिएँ मैले, फ्रेडल क्राफ्ट एएलकेवाई एलइटी. अब एउटा इक्जाम्पल अफ फ्रेडल क्राफ्ट अल्काइलेसन भन्यो भने हजुरहरूले यो गर्न सक्नुभयो कि, हल्का बुझ्नु है यो चार चाहिँ मैले एक एक गरेर बुझेको नि त. अब अब यसलाई के हेर्ने, यसलाई अल्कालाइन मिडियममा केएमएनओ फोर राखिदिएँ भने, अल्कालाइन मिडियममा है, अल्कालाइन मिडियममा राखिदिएँ भने के हुन्छ यहाँ, यसले चाहिँ बेन्जोइक एसिड बनाउँछ है, बेन्जिक एसिड. यति चाहिँ एकदम क्लियर है, टोलिन है, यसको नाम टिओयुएलिएन टोलिन भयो. अब यहाँबाट हामीले क्यारेम सुरुबाट यताबाट गएर बेन्जोलियाबाट क्लोरोबेन्जिन, यसलाई हटाउनु दिन जर्गार हुन्छ, त्यही भएर 300 एटमोस्फेरिक प्रेसर यो हालेर सोडियम फिनोक्साइड फिनोल बनायौँ, अनि फिनोल बनाइसकेपछि यसलाई जेनाइडसहरूलाई बेन्जिन बनायौँ, बेन्जल डिआइडी बनायौँ. अब फेरि यो बेन्जल डिआइडलाई हेरौँ है, बेन्जल डिआइडलाई के हेरौँ भने कङ्क एससिएल नै हालिदिउँ, जेडएनएजी. ओहो, जेडएनएजी भन्ने बित्तिकै हजुरले के सम्झिनु भयो, क्लेमेन्सन रिडक्सन भन्ने त सम्झिनु भयो नि त. अब यसले चाहिँ के बनाउँछ भन्दा, यसले नि बनाउने टोलिन है, टोलिन है, ल यसले बनाउने टोलिन. बेन्जिनको रियममा सिएच थ्री भयो भने यसलाई टोलिन. यो के को इक्जाम्पल हो भन्दा सिएलई एमएमइएन क्लेमेन्सन रिडक्सन है, क्लेमेन्सन रिडक्सन. अब हजुरलाई इक्जाम्पल अफ क्लेमेन्सन रिडक्सन देखा भनेर त्यो पाँच मार्क्समा सोध्छ नि त, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा नेम रिएक्सनहरू सोद्धा हो त्यहाँ क्लेमेन्सन रिडक्सन आयो भने यही गरिदिने आनन्दले भयो होइन. एरोमेटिकको गर्न सकियो, उता एलिफेटिकको गर्न सकियो, त्यही भएर यति चाहिँ याद गर्ने है. यति चाहिँ क्लियर है, यति एकदम क्लियर भयो. हामी सुरुमा बेन्जिनमा थियौँ, बेन्जिनलाई नाइट्रेसन गरेर नाइट्रोबेन्जिन बनाएर रिडक्सन गरेर एनिलिन बनायौँ, अनि बेन्जल डिआइड के अरे बेन्जिन डाइजोनियम क्लोराइड बनायो होइन. अब चाहिँ हेरौँ है, यो मेन सेन्टर पोइन्ट हो भन्थ्यो नि, मैले यहाँबाट बेन्जिनसम्म गयो सुरुमा, अनि क्लोरोबेन्जिनसम्म गयो, यहाँबाट सरेर यता गएर डेन्जर धेरै नेम रियाक्सन डाउस प्रोसेस स्यान्डमेयर कति हेरौँ नि त. अब फेरि हेरौँ है, अब यसलाई बेन्जिन डाइजोनियम क्लोराइडलाई केसिएनमा हाल्यौँ भने के भन्छ, सिएन भन्ने बित्तिकै सिएन सम्झिनु कि, अनि यसलाई साइनोबेन्जिन, साइनोबेन्जिन भन्यो. अब यही साइनोबेन्जिनलाई, यो बुझ्यो होइन एकदम क्लियर, साइनोबेन्जिनलाई हामीले के गर्यौँ, डाइल्युट एसिड हाइड्रोलाइसिस गऱ्यौँ भने पानीमा चोबाल दियौँ भन्ने सम्झियो नि भयो. यसमा चाहिँ यस प्रश्न हाल्नु पऱ्यो कि, यति हाल्दाखेरि चाहिँ के भन्छ भन्दा यो सिएनले के हुन्छ भन्दा यहाँ चाहिँ यसले बेन्जोइक एसिड बनाउँछ है, बेन्जोइक एसिड. यो नाम सबैको लेखिराखेँ नै मैले, ठ्याक्क भने नि सुरुमा हजुरलाई सबैलाई भनिसकेको छु बेन्जोइक एसिड. अब यसमा के बनाउँछ यसले भन्दा, यसले अब के बनाउँछ, सिओओएनएच4 बनाउँछ. के हाल्यो भने त्यो सम्झिनु पऱ्यो है, यसमा चाहिँ एमोनिया हालिदियौँ भने यसले यो बनाउँछ होइन. अब यहाँ हेरौँ है, यति त बनायो, यो चाहिँ बेन्जिनको रिङ है, बेन्जिनको रिङ हल्का बिग्रियो, ल अब ठिक छ है. यसलाई फेरि के गर्यौँ, यो भने यसपछि यसलाई फेरि ततायौँ होइन हामीले, हो कि होइन, यसलाई ततायौँ भने के भन्छ भन्दाखेरि यहाँ हेरौँ है, हल्का तताइदिउँ कि, तताएपछि
CONS2 बेन्जामाइड भन्यो हैन यसपछि फेरि यसलाई के गर्दिम यसलाई फेरि Br2/KOS मा हालेर हल्का तताइदियो भने के बन्छ भन्दाखेरि एनिलिन भन्यो है फेरि एनिलिन भन्यो फेरि एनिलिन भन्यो फेरि एनिलिन भन्यो अब यसलाई चाहिँ के गर्ने फेरि यो एनिलिनलाई हामीले हेरम है एनिलिनलाई के गर्दियो भने मैले देखे हैन देखे यसलाई चाहिँ के को प्रेजेन्समा भन्दा N2Cl यहाँ बेन्जिन है यो बेन्जिन है N2Cl यो बेन्जिन बेन्जिन डाइजोनियम क्लोराइड हो के यसलाई यो गरेर pH चाहिँ यसको कति मेन्टेन गर्ने 4 टु 5 pH मेन्टेन गरेर 30 देखि 30 डिग्री सेल्सियस देखि 40 डिग्री सेल्सियस मा हाल्यो भने यसले चाहिँ के बनाउँछ भन्दा अब हामीले सुरुमा यहाँबाट के बनायौं एनिलिन बनायौं नि यो प्रोसेसमा Br2KOS हालेर हल्का तताम यसलाई के पनि भनिन्छ नि होफमैन डिग्रेडेशन रिएक्शन भनेर नि भन्छ नि त त्यदि बेन्जामाइडलाई हामीले के गरेम यो गरेम भने यसलाई चाहिँ होफमैन डिग्रेडेशन रिएक्शन भन्न सकियो हैन अब यसले के बनाउँछ भन्दाखेरि यसले चाहिँ यहाँ यो बेन्जिन भयो हैन यहाँ एन एन यस्तो गरेर यहाँ चाहिँ यो कम्पाउन्ड बनायो यो कम्पाउन्डको नाम के हो भन्दा यसको चाहिँ पी एमिनो एजो बेन्जिन पी एमिनो एजो बेन्जिन हेरम है यसलाई के पनि भन्छ भन्दा एजोडाई बनायो हैन एजोडाई भन्न सकियो के अब यति हेरेस चाहिँ अब यहाँ हेरम है बेन्जिन डाइजोनियम क्लोराइड भएर यति आयो हैन हामी अब यति भन्छि यहाँबाट बेन्जोक एसिड बनाएर बेन्जामाइड बनाएर बेन्जामाइन बनाएर हामीले फेरि सिएन मा हालेर अब फेरि यो सिएन लाई के गर्दिम यसलाई चाहिँ रिडक्सन गर्दिम के को प्रेजेन्समा यालाई AlH4 यसले बनायो भने CH2 NH2 यहाँ बेन्जिनको रिङ यो गोलै भने नि यस्तो हो हुन्छ है यति बनाउन दे उस भर यसले के बनाउँछ बेन्जाइल बेन्जाइल अमाइन बनाउँछ है बेन्जाइल अमाइन बेन्जाइल अमाइन बेन्जिन डाइजोनियम क्लोराइडबाट हामीले साइनोबेन्जिन बनाएर अनि फेरि के अरे बेन्जोइक एसिड बनाएर बेन्जामाइड बनाएर बेन्जामाइन बनाएर फेरि यसलाई एनिलिन बनाएर एनिलिन बनाएर यो होफमैन डिग्रेडेसन रिएक्सन गरेर एनिलिन बनाएर फेरि यसलाई N2Cl बेन्जिन डाइजोनियम क्लोराइड है यो यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड हालिदियो भने यसलाई चाहिँ के भन्छ भने यो रिएक्सन है योबाट यो बनाउने रिएक्सनलाई कप्लिङ रिएक्सन पनि भन्छ है हजुरलाई यो थाहा त्यही नै मैले भनिदिइराखेको थाहा हुन त पऱ्यो नि त कोही कोहीलाई थाहा नहुनसक्छ त्यही भएर हामीले के गऱ्यौँ यहाँबाट सर आएर बेन्जामाइनलाई सुरुमा एनिलिन बनायौँ के गरेर Br2KOS हालेर अनि त्यहाँबाट यसको पिएच 4-5 मेन्टेन गरेर 30 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस गरेर बेन्जिन डाइजोनियम क्लोराइड बनायौँ यसलाई चाहिँ ए यो हालेर पिएमिनो एजो बेन्जिन एजोडाई बनायौँ यो भनेको कपलिङ रिएक्सन अब यति चाहिँ एकदम क्लियर होइन अब हामीलाई के भनिदिन्छ भने बेन्जिनबाट अब हजुरलाई फिनोल बनाइदियो भने अरे अब त्यसरी त हामीले जताडा नि जान सक्यौँ बेन्जिनबाट क्लोरोबेन्जिन गर अनि फेरि यसलाई क्लोरोबेन्जिन भन्ने बित्तिकै क्लोरोबेन्जिनको सिएल त हटाउन सक्यो सुरुमा बेन्जिनलाई यहाँ हेलोजिनेसन गरिदिने सिएल भइहाल्यो बेन्जिनलाई हेलोजिनेसन गरेर क्लोरोबेन्जिन भयो अनि त्यहाँबाट चाहिँ एनएओएच हाल्ने एकदम ड्रास्टिक कन्डिसन भनेको 300 एटमोस्फेरिक प्रेसर यो किनभने यो हटाउनु गाह्रो हुन्छ नि अहिले मैले भन्थेँ किन गाह्रो हुन्छ हजुरलाई अनि त्यहाँबाट सोडियम फिनोक्साइड बनाउँछ फिनो अनि सोडियम फिनोक्साइडलाई एसएलमा हालिदियो भने डाइल्युट एसएलमा हालिदियो भने यो एनए र यो सिएल मिलेर एनएसिएल बाई प्रोडक्ट है यो सबैमा बाई प्रोडक्ट हजुरले थाहा भने लेख्दा हुन्छ मैले चाहिँ यहाँ अहिले गुचुमुच्चो हुन्छ भनेर लेखेँ होइन यो बाई प्रोडक्ट चाहिँ माइनस गरेर लेख्न सक्नुहुन्छ है हजुरहरूले अनि डाइल्युट एसिएल हाल्यो भने यहाँनिर सिएल रिप्लेस गरेर फिनोल बनाउँछ कि अनि फिनोललाई फेरि के गरिदिने जिङ्क डस्टमा हालेर रिडक्सन गरिदियो भने यो बेन्जिनमै जान्छ नि त अब बेन्जिनबाट फेरि हामीले बेन्जोक एसिडमा पनि जान सकियो बेन्जिन टु बेन्जिक एसिड भने यसरी सर जान नि सकियो अब हजुरहरूले जे गर्न नि सक्नुहुन्छ कि एनिलिनबाट साइनोबेन्जिन भन्नु भने बेन्जिन डाइजोनियम क्लोराइड बनाएर केसिएन हालिदियो भने त सकिहालिन्छ नि त अब यहाँ केही गाह्रो भएन यति चाहिँ हजुरले हेर्नुहोस् कि एकदम सजिलो तरिकाले मैले भनिदिएको यो हजुरले आफैले चार्ट बनाएर 3-4 चोटि गर्नु अनि त्यहाँबाट यहाँ फेरि हेरौँ है अझै एउटा गर्नै हो क्या अझै त्यही नै हजुरलाई भनिदिइराखेको पहिल्यै अब हामीले के हेर्ने भन्दा अब हेरौँ है सुरुमा बेन्जिन यहाँबाट हामीले धेरैजना मिल्छ भन्थ्यो नि मैले यतानि गयो अब यहाँबाट यहाँ जाऊँ है क्लोरोबेन्जिन क्लोरोबेन्जिनलाई हामीले के हेर्ने भन्दा CuCN अनि DMF भनेको डाइमिथाइल फर्मामाइड डाइमिथाइल फर्मामाइड है यति गरियो भने सिएन भन्ने बित्तिकै क्लोरिनलाई सिएनले रिप्लेस गरिदिन्छ है यस्तो एकदम कम्प्लेक्स टाइपको कम्पाउन्ड हाल्नु पऱ्यो नि क्लोरिन निकाल्न त त्यही भएर यो बनाइयो के बनाइयो साइनोबेन्जिन बनाइयो साइनोबेन्जिन बनाएपछि के भयो भन्दा
साइनोबेन्जिन भयो होइन, साइनोबेन्जिनलाई फेरि डाइल्युट एसिड हाइड्रोलाइसिस गरिदिउँ होइन, पानीमा चोबालिदिउँ कि सेरल्याम्पमा, अनि यसले के बनाउँछ भन्दाखेरि बेन्जोइक एसिड बनाउँछ है, ल बेन्जोइक एसिड बनाउँछ, अनि फेरि यसलाई के गर्ने यान एओएचसँग हालिदिउँ है, यसले के बनाउँछ भन्दा सिओओएनए सोडियम बेन्जोइड बनाउँछ होइन, सोडियम बेन्जोइड देखेँ होइन, सोडियम बेन्जोइड बनाउँछ, यसको नाम हो सोडियम बेन्जोइट बेन्जोइट ल। अब यसलाई फेरि के गर्ने यहाँ गएँ हल्का नबुझेर मैले तल जाने बाटो नमारो गर्थेँ कि, तर तलै जानु हजुरहरू, यसले के गर्ने भन्दा यहाँ सोडा लाइम हालिदिउँ है, एनएओएच प्लस सिएओ सिएओ हालिदिउँ, यो भनेको के हो सोडियम बेन्जोइट, सोडियम बेन्जोइटलाई हामीले यो भनेको यहाँबाट सिओ टू ग्रुप हटाउने कि, डिकार्बोक्सिलेसन रिएक्सन हामीले पढेको थियौँ नि बच्चा हुँदा, ऊ यहाँ बच्चा हुँदा थिएन अस्ति भएर, डी कार्बोक्सिलेसन रिएक्सन पनि भन्छ है यसलाई, यति कुरा चाहिँ हजुरले सम्झिनु पऱ्यो है, यो गऱ्यो भने के बनाउँछ लास्टमा आएर फेरि यो गरेर हल्का तताइदिउँ अनि बेन्जिन भन्छ होइन, बेन्जिन भन्यो, यति भएपछि हजुरले धेरै कुराको नलेज गेन गरिसक्नु भयो, ग्रास प्रोसेसदेखि लिएर स्यान्डमेयरदेखि लिएर गटरम्यान उर्ज रिएक्सनदेखि लिएर सब जान्नुभयो नि त, क्लोरोबेन्जिन यिनीहरू सब आयो नि त हजुरलाई सुरुमा, बेन्जिन यति चाहिँ लेखिहाल्नु कपीमा यो लाइन, फेरि हजुरलाई यहाँबाट यहाँ लैजानु नि सकियो, यहाँबाट ए जता जता लान नि सकियो कि, अब चाहिँ सुरुमा यो बनाउनु यति चाहिँ याद गरिहाल्नु, अनि यहाँबाट यहाँ जानु, पहिला यसलाई सियुसिएल एससिएलमा हालिदिने क्लोरोबेन्जिन भन्छ, क्लोरोबेन्जिन ओहो क्लोरोबेन्जिन यस्तो यसलाई सिएल हटाउनु डेन्जर गाह्रो हुन्छ भनेर सम्झिने कि त्यसरी, अनि यहाँ निवेच हालेर फिनोक्साइड बनाएर फिनोल बनाएर बेन्जिन ल्याएर बनाएर यतातिर गएर यो बनाएर यता आयो, यति चाहिँ भयो, अब यो कतिको बुझियो कमेन्ट गर्नु, अब यस्तै खालको एलिफेटिक चाहिन्छ नेम रिएक्सनको नि भिडियो चाहिन्छ नि हजुरले कमेन्ट गर्दा हुन्छ, साथीहरूलाई मजाले सेयर गर्नु ल, आजको लागि चाहिँ यति नै, भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् है, बाई बाई।